अनि यतासी अब खेतीहरू या त रोपिसकेपछि आउँछ या त नरोप्दै आउँछ अनि यतासी फल पनि सुक्दै आएको त्यसको फल पनि हुँदैन अनि अब पहिला अब मौवा धेरै धेरै मौवा हुन्छ एउटा बिरुवामा चाहिँ चार नम्बर एउटा बिरुवामा चाहिँ चार नम्बर पाँच नम्बर दिनको हुन्थ्यो होइन दिनकै अब हुनाले दुई महिनालाई दिनकै दुई चार नम्बर हुनाले त्यहाँ कति हुन्थ्यो धेरै हुन्थ्यो त्यसको ल्याएपछि हामीले दुई चार पैसा बनाएर हामी लेखौँला पढौँला अघि त केही न केही खोलो पहिरो पनि बुटाहरू थियो पहिरो पनि जान्नथ्यो जङ्गलहरू प्रशस्त थियो अहिले चाहिँ जङ्गलहरू कम हुँदै जानुको कारणले गर्दा पहिरो जाने कतिपय बाढी पनि चाहिँ जता मन लाग्यो उतै हिँड्ने त्यसको बारबथान केही पनि छैन त्यसले गर्दाखेरिमा अहिलेको चाहिँ पानी पनि के बौला पानी जस्तो के हो भनेको बेलामा नहुने अब त्यसलाई रोकथाम गर्ने पनि अब हाम्रो चाहिँ बाह्र वातावरण पनि छैन विकासको कमीले गर्दाखेरि पानी लगायो आसिन खाने फेरि कहिले पानी नभर्ने पुस मङ्सिर पुसमा पर्नु पर्ने यो अब माघ फागुन यो बढ्ने त्यस्तो भएर धेरै बिग्रेको मिस अब मेरो अब भनौँ न म किसानी हो अर्को काम बालबच्चा बढे गर्ने घरमा काम गर्ने त्यति हो मिस मेरो अनि धेरै यो बेरोले गरेर बिग्रो बेरो बेरोले अब न बाटो बनाउनु न चक्क हुनु सबै बेरो लैसायो अब यो रोप रोप्नको लागि अब वृक्ष रोपनी रोप्नु भन्ने अनि ऊ अब बिरुवा रोप्नु भन्ने चाली लगाउनु भन्ने कस्तो दियो भने सर अब यस्तो पहिला त कति राम्रो टेममा पानी पनि पर्ने थियो अनि मौसम पनि राम्रो थियो आज आज अब चाहिँ यो आचार भोलि चाहिँ कस्तो हो भनेदेखि टेममा पानी नपर्ने अनि खेती किसान बिग्रिने भइराख्यो भने त अब घर बासै उठाउनु पर्ने कता भने घर बास बनाउने जग्गा पनि छैनन् कता कता जानु पर्ला भने जस्तो कता यहाँनिर बाढी आइकन वर्षे नि हामीलाई अब अहिले झन् पहिला भन्दा अहिले झन् अहिले 63 र 64 बाट झन् अनि घरभित्र पानी परेर अन्त हामीले गाउँ अगाडि चाहिने जहाँ जहाँ उता छ उहीँ लगेर भर पर्छ हामीलाई सार्नु पर्छ कतै रुखहरू लगाएको छ रुख ढल्छ कि भनेर राति सुत्दा पनि सुत्दैन डढेले जनता भएर घर वरिपरि हाम्रो पानी अब पहिला गाउँमा र अहिले गाउँमा त धेरै फरक छ नि खेतीबाली यही प्याजहरू हेर्नुहोस् पहिला कत्रो दाना लाग्थ्यो अहिले दाना कस्तो छ अनि अब खेतीबाली नै न त्यति हुन्न नि पहिला जस्तो परिवर्तन त यही थाहा भयो घरमा बसिराखेका हुन्छौँ त्यतिखेर नै आग लागि भयो त्यसको चाहिँ दौडधुप पीडाहरू चाहिँ हामीले भोग्नु पर्ने परेको हुन्छ अब खडेरी पर्यो उत्पादन भएन भोगमारी भयो त्यसको छोराछोरीलाई चाहिँ कहाँ कहाँबाट ल्याएर खुवाउने हो भन्ने कुरा चाहिँ हामीलाई नै हामी नै ग्रसित हुन्छौँ अनि उतातिर चाहिँ अब अरू नै समस्या हुन्छन् पढाइ लेखाइको कुरा हुन्छ अब पुरुषहरूले त्यति भोग्नु पर्दैन कसैलाई फिस चाहियो कसैलाई कपडा चाहियो त्यो हामी नै बढी महिलाहरूमा नै भोग्नु परेको हुन्छ पुरुषहरू त प्रायः बाहिर जानुहुन्छ बाहिर गएकोलाई उहाँलाई त टेन्सन नै त्यति हुँदैन घरमा थाहा पाएको पछि उहाँलाई हो अब बस्दै बस्दैन प्रायः जस्तो पुरुषहरू घर बस्दैन त्यो पीडा त पुरुषहरूले भोग्नु परेको हुँदैन त्यस कारण यिनी सबै पीडाहरूमा सबै पीडाहरूमा म भन्छु कि महिला नै एकदमै पीडिएका गरेका छन् पिर्सिएका छन् महिलाले नै भोग्नु पर्छ हामी महिलाहरूले नै सबै समस्यालाई समाधान गर्नुपर्छ त्यसै कारण म अब महिलाहरूलाई चाहिँ बढी नै केही सहयोग कतैबाट महिलाहरू नै बढी सहयोग गर्ने भन्ने आग्रह गर्छु।